साथीहरू, आज हामी यस भिडियोमा एसियाली अफ्रिकी कानुनी परामर्शदात्री समिति एसियन अफ्रिकन लिगल कन्सुलेटिभ कमिटी AALCC यसका उद्देश्य, कार्य तथा अङ्गहरूका बारेमा जानकारी दिन गइरहेका छौँ। एसियाली अफ्रिकी कानुनी परामर्शदात्री समितिको स्थापना सन् 1956 भएको थियो। यसमा एसिया र अफ्रिकाका सबै देश राष्ट्रहरू सदस्य हुन सक्ने प्रावधान रहेको थियो। यस समितिको स्थापना गर्दा मुख्यत बर्मा, भारत, इन्डोनेसिया, इराक, जापान, संयुक्त अरब गणतन्त्र र श्रीलङ्का लगायतका मुलुकहरूको सहभागिता रहेको थियो। यस समितिले अन्तर्राष्ट्रिय सामूहिक हितका वैधानिक समस्या समाधान गर्नुका साथै शरणार्थीहरूका समस्या लगायतको क्षेत्रमा विभिन्न विषयमा उत्पन्न भएका वैज्ञानिक र कानुनी क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यसको प्रधान कार्यालय भारतको नयाँ दिल्लीमा रहेको छ। नेपालले पनि सन् 1971 यसको सदस्यता लिएको छ। अपराधीको सुपुर्दगी, सामूहिक कानुन, शान्ति क्षेत्रका वैज्ञानिक पक्षहरू, शरणार्थीहरूको वैधानिक स्थिति, विकासोन्मुख देशका ऋणहरूका सम्बन्धमा वैधानिक अध्ययनका विषयमा यस समितिले कार्य गर्दै आएको पाइन्छ। एसियाली अफ्रिकी कानुनी परामर्शदात्री समितिका अङ्गहरूमा 1 अन्तरसत्रीय बैठक र 2 सचिवालय रहेका छन्। अन्तरसत्रीय बैठक, यसलाई समितिको कार्यकारी अङ्ग मानिन्छ। यस बैठकले अधिवेशन नबसेको बेलामा कार्य सञ्चालन गर्दछ। यसमा सदस्य राष्ट्रका प्रतिनिधिहरूले प्रतिनिधित्व गर्दछन्। सचिवालय, प्रमुख प्रशासनिक अङ्गको रूपमा सचिवालयलाई लिइन्छ। प्रमुख महासचिवले यसको नेतृत्व गर्दछ। अधिवेशनले 3 वर्षका लागि महासचिवलाई नियुक्ति गर्दछ। सचिवालयमा महासचिवमा बाहेक उपमहासचिव, सहायक निर्देशक र वरिष्ठ कानुन व्यवसायी लगायत आवश्यक कर्मचारीहरू पनि रहन्छ। हाल यो सङ्गठन प्राय निष्क्रिय रूपमा रहेको छ। व्यावहारिक रूपमा आफ्नो दरिलो उपस्थिति देखाउन नसकेको अवस्था छ भने हालसम्म पनि यस सङ्गठनको प्रधान कार्यालय अस्तित्वमा रहेको अवस्था छ। एसियाली अफ्रिकी कानुनी परामर्श समितिका कार्यहरूमा सदस्य राष्ट्रहरूको अनुरोधमा विभिन्न वैधानिक र अन्तर्राष्ट्रिय कानुनका समस्याहरूमाथि छलफल गर्ने, सुझाव प्रदान गर्ने, समितिमा आबद्ध सदस्य राष्ट्रहरूका राय मत अन्तर्राष्ट्रिय आयोग समक्ष पुर्याउने, संयुक्त राष्ट्र सङ्घीय अन्तर्राष्ट्रिय कानुनी आयोगले अगाडि सारेका र अन्य कानुनी समस्याहरूको अध्ययन गर्ने, अन्तर्राष्ट्रिय कानुन आयोगका प्रतिवेदनहरूका सम्बन्धमा सूचना र विचारहरूको आदान प्रदान गर्ने, अन्तर्राष्ट्रिय कानुन आयोगका प्रतिवेदनहरूको अध्ययन गर्ने कार्य गर्दछ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।